पनि परमेश्वरले अचम्म प्रकारको काम गर्नुहुँदो रहेछ। यो जुमको पनि फेलोसिप त्यही एउटा परिणाम हो, जसको कारण आज हामी यसरी भेला हुन पाएका छौँ। तर परिस्थिति खराब भए तापनि परमेश्वरको काम रोकिएको छैन। आमेन। परमेश्वरले आफ्नो काम निरन्तर रूपमा गरिराख्नु भएको छ। म परमेश्वरलाई म हृदयको अन्तस्करणबाट म धन्यवाद दिन चाहन्छु। र मेरो बारेमा अनि हाम्रो आदरणीय पिताज्यूले सबै जानकारी गरिसक्नुभयो। र उहाँ जुन बाइबल स्कुलमा पढ्नुभएको थियो त्यही बाइबल स्कुल हाम्रो बेतसालम पुतली सडक चर्चमा छ। र हामी उहाँ जब बाइबल स्कुल पढ्दै हुनुहुन्थ्यो त्यसदेखि हामी निरन्तर रूपमा एउटा नजिकतामा रहेर हामीले एउटा सम्बन्धमा छौँ। यो एउटा परमेश्वरीय प्रेमको सम्बन्ध हो। र जब बाइबल स्कुलमा पढेर अनि केही समय बस्नुभएको थियो, फेरि उहाँ लखनऊ जाने कुरा गर्दा पनि अनि अघि उहाँले भन्नुभयो म एउटा व्यवसायिक एउटा पेसाको हिसाबले पनि आफ्नो एउटा ट्राभल एन्ड टुर बिजनेस गरिरहेको एउटा काम पनि छ अनि सेवाकाई पनि एउटा परमेश्वरको सेवा गरिराखेको। अनि सुरुमा जाँदा पनि मलाई नै उहाँले कन्ट्याक्ट गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि एउटा हामीको सुरुवातदेखि यसरी नै भइरहेको। र धेरैचोटि म 2 चोटि पनि लखनऊमा उहाँलाई अनि एकपटक म बम्बईबाट आउँदा भेटेको थिएँ। अनि अर्को पटक म अनि लन्डनबाट फर्किँदा अनि दिल्ली भएर अनि लखनऊबाट घरमा मेरो अब घर पश्चिम भएको हुँदैन, म त्यतै अनि आउँदा भेट भएको थियो। उहाँको घरमा पनि गएको थिएँ। र त्यो सेवालाई त्यहाँको अवस्थालाई देख्दाखेरि एकदमै एउटा परमेश्वरको सेवाले अनि परमेश्वरले डोर्याएको व्यक्तिको जीवनमा कतिको चुनौती कठिनाइको बिचमा पनि परमेश्वरले खडा गर्नुभयो। अनि अघि हाम्रो सञ्चालिका दिदीले कुरा गर्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 105बाट पढ्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर पनि अनि परमेश्वरको कामलाई हेर्ने कुराहरू अनि परमेश्वरको दर्शन खोज्ने कुराहरू साँच्चै जब दर्शन खोज्दै जान्छौँ भने कतिपल्ट गाह्रो पनि हुन्छ, तर विजय परमेश्वरले दिनुहुन्छ। आमेन। साँच्चै नै अहिलेको अवस्थाहरू अब अहिलेको सन्दर्भ हामी कस्तो प्रकारले हाम्रो जीवनको यात्राहरू भइरहेको छ, जीवन जिइरहेका छौँ भन्ने कुरा हामी सबैलाई थाहै छ। तपाईँहरू लखनऊमा हुनुहुन्छ, हामी काठमाडौँमा छौँ, तर संसारभरि एक प्रकारको अनि बन्दाबन्दी अघि सुरुमा हाम्रो पास्टरजीले भन्दै हुन्थ्यो लकडाउनले घरमा बस्छ भन्छ, घरभित्र बस्छ भन्छ। अनि आज बिहानै हामी पनि सङ्गति गर्दै थियौँ। बिहान 5 बजेदेखि 6 बजे हाम्रो मण्डलीको अनि बिहान प्रार्थना भेला हुन्छ। अनि त्यहाँ पनि अब सङ्गति गर्दा गर्दै अचानक तपाईँको अनि भूकम्प आयो। अनि सबैजना तर्सियो जस्तो भयो। अनि हाम्रो गुरुबाले बस्नु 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 अन्त सबैजना थाम्यो। किन परमेश्वरको वचनले डरबाट पनि हामीलाई छुटकारा दिँदो रहेछ। अनि त्यो कुरा आज बिहान अनुभव भयो। भूकम्प आउँदै गर्दा एकदमै हल्लायो। मेरो घरको दोस्रो तलामा हामी सङ्गति गरिरहेको थियौँ। अनि डर पहिलाको एउटा अनुभव थियो, त्यो अनुभव सम्झिने बित्तिकै अनि हल्लाउने बित्तिकै एकदमै डर। तर पनि हामी सङ्गतिमा छौँ, एउटा कन्फिडेन्स के थियो भने प्रभुको उपस्थितिमा छौँ, परमेश्वरको आराधना गरिरहेका छौँ, हामीलाई केही हुँदैन भन्ने कुरा त्यो महसुस भइरहेको थियो। अनि चाहिँ अघि जुन दिदीले कुरा त्यो डरको जीवनबाट पनि परमेश्वरले हामीलाई मुक्त गर्नुहुन्छ। अनि त्यो कुरा एउटा आजैको दिन मैले आज बिहान सङ्गति गर्दा गर्दै त्यो कुरा एउटा अनुभव गरेँ। अनि व्यावसायिक हिसाबले पनि म ट्राभल एन्ड टुर्स एउटा यात्रा तपाईँको जर्नीको बारेमा मानिसहरूको यात्रा एक ठाउँबाट अर्को ठाउँ जाने त्यो यात्रा मिलाइदिने प्रबन्ध मैले गर्छु। र अघि भनिहाल्नुभयो इजरायलमा मैले 2 चोटि अनि नेपालबाट 2019मा र 2020मा नेपालका पास्टर अगुवाहरूलाई मैले लिएर गएको थिएँ। अनि त्योभन्दा पहिला म 2018मा एक्लै गएको थिएँ। अनि यहाँनिर यो एउटा दर्शन खोज्ने कुराहरू परमेश्वरले एउटा मनमा हालिदिनु भएको कुराहरूले अनि मान्छेलाई खोजी नीति गर्ने कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, जुन कुरा मैले एउटा अनुभव गरेँ। अनि सुरुमा मैले इजरायल लाँदाखेरि अनि मलाई एकदमै कसरी जाने कसरी लाने भन्ने थाहा थिएन। तर मलाई भित्रबाट चाहना एउटा के थियो भने परमेश्वरका जनहरू अहिले हामीले बाइबलमा पढेका छौँ, बाइबलमा यरुशलेमको बारेमा भनेको छ। अहिले हामी गीत गाउने छौँ जाउँ सियोनसम्म। सियोन भनेको के रहेछ अनि ती कुराहरू अनि अब जब तपाईँको गेतसमनीको बगैँचा अनि त्यसपछि गएर अनि नेहेमियाले जुन यरुशलेमको पर्खाल निर्माण गरेको कुराहरू अनि ती के होला अनि जस्तै येशूले अनि जैतुन डाँडामा दिएको शिक्षा अनि कसो होला। अनि त्यसपछि गएर गालिलको समुद्रमा जब येशू अनि माछा जब येशू त्यहाँ गालिलको समुद्रमा जानुभयो, डुङ्गामा चढ्नु भएको कुराहरू अनि येशूले अनि त्यहाँनिर
अनि त्यो 12 वर्षसम्म रगत बग्ने आइमाईलाई निको पारेको ठाउँहरू, अनि पत्रुसको सासूलाई ज्वरो आउँदा अनि त्यहाँनिर निको पारेको, अनि त्यसपछि भूत आत्मा लागेको मान्छेलाई भूतले धपाएको, अनि त्यसपछि गएर अनि यसले डाँडाको उपदेश हामी बाइबलमा पनि हेर्छौँ, डाँडाको उपदेश उहाँले डाँडामा गएर उपदेश दिएको, यी सबै कुराहरू अनि हेर्ने मौका हेर्नको लागि नेपालबाट पनि मानिसहरू जान सकुन् भन्ने भित्रबाट मेरो एउटा चाहना थियो। तर तरिका थाहा थिएन, आइडिया थाहा थिएन, कसरी लाने, के गर्ने। अनि मैले यो मेरो 2013मा 12मैदेखि मलाई भित्रबाट मनमा आइरहेको थियो। अनि म धेरैचोटि कोसिस गरेँ, इन्डियाबाट पनि लान्छन्, दिल्लीबाट कता कताबाट भने। अनि दिल्लीमा म त्यतिखेर जान त्यहीँ गएर भेट्न गएँ, दिल्लीको एउटा ट्राभललाई पनि भेट्न गएँ, तर पनि मलाई एउटा कम्फर्ट भएन। अनि त्यसपछि गएर अनि 2018मा मैले होइन म त यो सबै कुरा अरू भन्दा पनि म आफै जानुपर्छ भनेर अनि म आफै अनि इजरायलमा गएँ। इजरायलमा गएपछि अनि 2-4 दिन बसियो। त्यसपछि त्यहाँ पनि यसो छेकछन्दै हेरेँ, कहीँ पनि इजरायल जाँदा नै मलाई यति गाह्रो भयो भिजा पाउनलाई। अनि इजरायलको भिजा पाउन यति गाह्रो भयो। अनि त्यहाँ भिजा पाउँदाखेरि पनि अब त्यति मलाई त यति गाह्रो छ, अरू मान्छेलाई मैले कसरी लाने, एकदमै चुनौती। तर पनि मैले प्रार्थना, किनकि जब दर्शन जब मनमा आयो, परमेश्वरले जब हालिदिनुहुन्छ भने परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा मैले त्यो मेरो जीवनमा एउटा अनुभव गरेँ। अनि अब इजरायल लाँदा इजरायलमा जब त्यो भिजा पाइसकेपछि धौधौर भिजा पाएँ। अनि त्यसपछि म इजरायल गएँ। इजरायल गएपछि त्यहाँ थाहै थिएन, कुनै टिकेकै थिएन। तर इजरायलमा जब जाँदै गर्दा जब प्लेनबाट माथि जाँदै थिएँ, प्लेन तल इजरायल देखेँ, यस्तो आनन्द आयो, यति आनन्द आयो, साँच्चै नै त्यो एउटा म त एउटा स्वर्गमा म आउँदैछु, जाँदैछु भन्ने कुराको एउटा अनुभूति भयो यति मलाई। अनि जब ल्यान्डिङ भयो, जब प्लेन झऱ्यो, त्यसपछि अनि त्यो पहिलोचोटि म पाइलट टेक्दा मैले यति परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु म केही पनि काम लाग्ने मान्छे होइन, केही पनि थिइनँ, तर मैले सोचेको मात्रै थिएँ। तर आज म रियल्ली यो देशमा आएँ अनि भन्ने बित्तिकै मलाई यति आनन्द आयो। अनि त्यसपछि अनि त्यहाँबाट बाहिर गएपछि तपाईँको 15 मिनेट 20 मिनेटको बाटोमा ल $50 भन्यो त्यहाँको ट्याक्सी भाडा। मैले छलङ्ग भएँ म त, ओहो यहाँ त कस्ट एकदम हाई रहेछ भनेर। तर पनि त्यो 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 खर्च हुँदा पनि केही मतलब भएन। तर परमेश्वरको अनि जुन हिँडेको ठाउँ, अनि येशूले सेवाकाई गरेको ठाउँ, अनि दुध र मह बग्ने देश, अनि त्यो देशमा आएको छु भन्ने बित्तिकै एक प्रकारको यति आनन्द आयो। अनि जब त्यहाँ पुगिसकेँ अनि त्यसपछि बेलुका जहाँ बस्ने व्यवस्था भएको थियो त्यहाँ गएँ। अनि 3-4 दिन जब हिँड्दै अब त्यहाँ यसो तर पनि आइडिया भएन कसरी के गर्ने भनेर। जब एक दिन हामी अनि बिलापको पर्खाल भन्ने तपाईँहरूले जब थाहा पाउनुहुन्छ, इजरायलीहरू जब इजरायलीहरूलाई एकदमै दुःख भएपछि उनीहरू त्यो बिलापको पर्खालमा गएर अनि प्रार्थना गर्छ उनीहरू। अनि प्रार्थना परमेश्वरतिर प्रार्थना गर्छ। अनि त्यो पर्खालमा अनि वेस्टर्न वाल त्यो पर्खाल छ, त्यो पर्खालमा गएपछि अनि त्यहाँ गएपछि अनि सबैले प्रार्थनाको निवेदनहरू लेखेर अनि त्यो वालमा राख्दो रहेछ। अनि प्रार्थना गर्दो रहेछ। यहुदीहरूले पनि त्यसै गर्दा अनि मलाई पनि त्यो भित्रबाट त्यो त्यहाँ गएँ। अनि त्यहाँ गएर मैले अनि त्यही लेखेँ, प्रभु मलाई यो देशमा कोही मान्छे चिन्दिनँ, त्यो जुटाइदिने मान्छे, तर यो देशमा तपाईँका मानिसहरू ल्याउन चाहन्छु। तपाईँका मानिसलाई यो ठाउँमा ल्याएर तपाईँले गरेको कार्य, तपाईँको सृष्टि, तपाईँको त्यो हामी बाइबलमा पाउँछौँ, बाइबलमा पढेका कुराहरू, बाइबलमा सुनेका कुराहरू तिनीहरूले प्रत्यक्ष आँखाले देखुन् भनेर मैले त्यहाँ एउटा लेखेर मैले त्यहाँ राखेँ। अनि एकदमै प्रार्थना गरेर एकदमै आँसु काटेर आँसु नै निक्लियो, मलाई एकदमै प्रार्थना गरेँ। त्यसपछि जब त्यो प्रार्थना गरेर फर्किएपछि मलाई एक प्रकारको एउटा कनेक्सन, एकदमै सम्बन्धहरू मैले पाएँ। एउटा ठुलो एउटा लेभलको सम्बन्ध प्रभुले यसपछि अर्को ढोका खोल्नुभयो। र 2019मा मैले मेमा एउटा टिम लिएर गएको थिएँ, लगभग 28 जनाको। प्रभुले मलाई एकदमै अचम्म प्रकारले अनि त्यो ठाउँमा अनि त्यही ठाउँमा गएर जहाँ अघिल्लो पटक जाँदा मैले अनि परमेश्वरलाई प्रभु म लिएर आउन चाहन्छु भनेर जुन प्रार्थना निवेदन गरेको थिएँ, त्यही ठाउँमा गएर ती व्यक्तिहरूलाई राखेर अनि प्रभुलाई मैले धन्यवाद दिएँ। प्रभु तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो योजना आफ्नो मानिसहरूद्वारा पुरा गर्नुहुन्छ। जुन कुरा मेरो प्रार्थनाको उत्तर तपाईँले आज पुरा गर्नुभयो, तपाईँलाई म यसै ठाउँबाट म धन्यवाद दिन्छु। ती व्यक्तिहरू ल्याएको छु भनेर मैले त्यही प्रार्थना गरेको थिएँ। र म त्यहाँनिर मैले परमेश्वर यति हृदयको अन्तस्बाट यति धन्यवाद। अनि त्यहाँ परमेश्वरलाई जब हामी परमेश्वरको
को पछि परमेश्वरलाई हाम्रो केन्द्रबिन्दु बनाउँछौँ भने परमेश्वरले हामीलाई सक्सेस एउटा सफलता दिनुहुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि त्यसपछि ती ठाउँहरूमा जब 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 हुँदै गयौँ अनि जब येशूलाई पक्रेर प्रधान पुजारीकोमा लिइसकेपछि त्यहाँनिर अनि कयाफासको घरमा ल्याइसकेपछि जब कयाफासको घरमा तल अनि अनि त्यो वरिपरि पर्खाल अब त्यहाँ कोही मान्छेलाई खान त्यहाँ भित्र जेलमा यसलाई त्यो जेल जस्तो जेल घर जस्तो त्यहाँ गइसकेपछि त्यो भजन सङ्ग्रह 88 तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 88 मा लेखिएको कुराहरू जब यसुले त्यहाँनिर व्यक्त गरेको कुराहरू छ। यति हामी रोयौँ, सबै गएका मानिसहरू रोए, यति रोए। अनि किनकि यसुले हाम्रो लागि कति दुःख भोग्नु भएको रहेछ, यसुले हाम्रो लागि कति पीडा भोग्नु भएको रहेछ अनि भन्ने कुराहरूको एकदमै महसुस भयो। अनि साँच्चै नै आज तपाईँ र मेरो लागि यसुले कति ठुलो काम गर्नुभएको रहेछ भन्ने कुरा मैले त्यो आँखाले त्यो ठाउँमा जब यसुलाई पक्रेर जब गेतसेमनीको बगैँचाबाट त्यहाँ ल्यायो, त्यहाँबाट फेरि गएर अनि भाया डोलोरोसा भएर अनि माथि गलगथामा लिएको त्यो बाटो सबै हिँडेर हामी जानु पर्यो। अनि त्यो हरेक पाइला पाइलामा त्यो यसुको याद आउने, यसुले कोर्रा खाएको कुराहरू अनि त्यो अनि आफूलाई एकदमै त्यो प्रकारको प्रभुले मेरो लागि कति दुःख भोग्नु भएको रहेछ भन्ने कुराहरू मैले अनुभव, यो एउटा मेरो इजरायलको अनुभव मैले तपाईँलाई बाँड्दैछु। किनकि अनि साँच्चै नै जब बाइबलमा लेखिएका कुराहरू हुबहु रहेछन् र त्यो देश यति नै दुध र मह बग्ने देश साँच्चै नै भएको रहेछ जब हामीले सुनेको मात्र होइन, त्यहाँनिर मैले त आँखाले मैले 3 चोटि मैले आँखाले देखेँ। तपाईँको म जब जानुभन्दा अगाडि तपाईँको अनि 2018 मा पहिलोचोटि जाँदा पनि त्यो ठाउँमा जब मैले घुमेँ त्यसपछि मैले त्यहाँबाट त्यहाँको माटो अनि त्यहाँको माटो ल्याएर प्रभु तपाईँ हिँडेको माटो, तपाईँ जुन जमिनमा हिँड्नु त्यो माटो मैले भनेर यहाँ ल्याएर जब म त्यतिखेर घर बनाउने तर्करमा थिएँ अनि मैले घरमा चाहिँ सबै ठाउँमा अनि घरको वरिपरि जगहरूमा सबैमा त्यो माटोहरू अहिले पनि मलाई त्यो माटो कति मलाई ऊर्जा दिन्छ कि मैले अहिले यो मेरो घर नयाँ घर बनाएको मैले अनि यो घरको नाम नै मैले अनि बेथलेहेम मर्सी होम स्टे भनेर बेथलेहेममा गएर मैले प्रभुसँग प्रार्थना गरेर अनि त्यहाँनिर अनि किनकि इजरायलसँग जोडिनेको सम्बन्ध जीवनभरि म पछि पनि मेरा छोराछोरीले पनि त्यो सम्झना गरून् भनेर अनि मैले यो घरमा मैले रेजिस्ट्रेसनै गरेको छु, दर्ता गरेको छु। होम स्टे एउटा गेस्ट हाउस टाइपको र बेथलेहेम मर्सी होम स्टे बेथलेहेम अनि जुन ठाउँ अनि परमेश्वरले येशू ख्रिस्टलाई अनि त्यस ठाउँमा त्यस ठाउँमा जन्मनुको निम्ति ठाउँ चुन्नुभयो अनि त्यससँग जोडिएको कुराले मैले अनि त्यो माटो ल्याएर अनि यही घरमा हालेर निर्माण गरेर अनि अघिल्लो वर्ष कम्प्लिट भइसकेपछि अनि त्यहीँ गएर अनि हाम्रो टिमले हामीले प्रार्थना गरेका थियौँ, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँलाई जे कुरा कमिटमेन्ट गर्नुभएको थियो मेरो लागि मलाई दर्शन दिनुभएको थियो त्यो कुरा मैले पुरा गरेर आएँ, प्रभुलाई धन्यवाद। अब यो बेथलेहेम मर्सी होमस्टे कम्प्लिट भएको छ भनेर मैले यहाँबाट सरकारसँग दर्ता गरेर लिएर गएर त्यहाँ गएर मैले डेडिकेसन एउटा समर्पणको प्रार्थना गरेको थिएँ। अनि यसले एउटा यति ऊर्जा दिँदो रहेछ, कहिलेकाहीँ दुखित हुन्छ। अहिले यो लकडाउनको बेलामा मलाई धेरैचोटि अब म व्यवसाय गर्ने मान्छे कति अनि यो लकडाउन हुनुभन्दा 2 महिना 1 महिना अगाडि पनि म इजरायल गएर आएको थिएँ, टिम लिएर गएर आएको थिएँ। मेरो अन्तिम अनि भिजिट यो चोटिको त्यही नै थियो। इजरायल गएर आउँदा पनि मलाई त्यही प्रकारको ऊर्जा परमेश्वरले दिएर पठाउनु भएको थियो। र पनि जब परमेश्वरसँग जब तपाईँ र म जोडिन्छौँ भने अघि दिदीले सञ्चालक दिदीले भन्छ कतिपल्ट हामी निराश हुन्छौँ, गाह्रो हुन्छ। जब प्रभुको कुराहरू सुन्छौँ, प्रभुको वचन सुन्छौँ भने फेरि हामी के हुन्छौँ, जागृति आउँछ, रिभाइभ हुँदा रहेछौँ। त्यो कुरा मैले मेरो जीवनमा अनुभव गरेँ र यो लकडाउनभरि मलाई यति आनन्द, कहिलेकाहीँ एकदमै आनन्द यस कारणले कि प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई जे प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने कुराको महसुस हो। बाहिर हाम्रो जीवनमा धेरै कठिनाइहरू धेरै कुराहरू चुनौती एउटा हल्ला धेरै छ भएको पनि छ, तर पनि तपाईँ र म सुरक्षित छौँ अहिलेसम्म। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। यो मैले एउटा सानो तपाईँलाई एउटा ब्याकग्राउन्ड तपाईँलाई बताएँ। र आज वचनको खण्ड म तपाईँलाई अगाडि बढ्न चाहन्छु किनकि यात्राको भएको हुनाले यात्राकै सन्दर्भ जोडेर मैले तपाईँलाई सेयर गर्न गइरहेको छु, बाँड्न गइरहेको छु। अनि यहाँनिर अनि मिका 6 अध्यायको 8 र व्यवस्था 10 को 12 मा पढ्नेछौँ। यहाँनिर हिँड्ने कुरा, यात्रा गर्ने कुराको बारेमा भनेको छ। म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। मिका 6 को 8 र व्यवस्था 10 को 12। यहाँनिर के लेखिएको छ भने
मिका 6:8ले ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यहाँनिर तीनटै कुरा ठिकसित काम गर्ने अनि कृपालाई प्रेम गर्ने र तेरा परमेश्वरसित विनम्र भएर हिँड्ने। अनि यी चाहिँ यहाँनिर तीनटा कुरा तेरा परमेश्वरसित अन्तिम घटना के तेरा परमेश्वरसित विनम्र भएर हिँड्ने। आज तपाईँ र मेरो यात्रा जीवनको यात्रामा हामी कोसँग हिँडिरहेका छौँ? यदि परमेश्वरसँग हिँडिरहेका छौँ कि या अन्यत्र संसारतिर हिँडिरहेका छौँ? तर परमेश्वरको वचनले भन्छ तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अनि त्यसै गरी व्यवस्था 10:12ले के हुन्छ भनेपछि तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ, म पढिदिनेछु। अनि 12मा पनि के लेखेको छ भनेपछि यसै कारण अब हे इजरायलियो परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। आमेन। यहाँनिर के भन्छ जुन खण्ड उहाँका सबै मार्गमा हिँड, अघि पनि के भनेछ भनेपछि परमेश्वर तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अनि यहाँनिर पनि इजरायललाई उहाँका सबै मार्ग अनि उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर। यहाँ पनि प्रेम गर भने त्यसैले आज तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो जीवनको यात्रा हामी कसरी अगाडि बढाइरहेका छौँ? बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ परमेश्वरसित विनम्र भएर हिँड्नु। यहाँनिर व्यवस्थाको पुस्तकमा पनि हामी त्यही पाउँछौँ, परमेश्वरको भय मान्नु, परमेश्वरको डर मान्नु अनि परमेश्वरसँग हिँड्नु। अनि परमेश्वरसँग हिँड्ने व्यक्तिलाई परमेश्वरले के दिनु हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूको बिचमा अनि म जानकारी गराउन चाहन्छु। परमेश्वरसँग हिँडेका मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, साथसाथै उच्च स्थानमा परमेश्वरले पुर्याउनुहुन्छ र परमेश्वरले ती व्यक्तिको परिवारबाट ठुलो काम गर्नुहुन्छ। मिका 6:8 र व्यवस्था 10:12ले त्यही हिँड्ने कुरालाई, परमेश्वरको वचनले त्यही कुरालाई भन्छ भनेपछि जब परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिहरूलाई परमेश्वरले एकदमै आशिष दिनुहुन्छ र उनीहरूलाई उच्च स्थानमा पनि पुर्याउनुहुन्छ र उनीहरूद्वारा परमेश्वरले आफ्नो ठुलो योजना, ठुलो काम पुरा गर्नुहुन्छ। त्यो कुरा म दुईजना व्यक्तिको जीवनमा परमेश्वरले गर्नुभएको काम तपाईँहरूको बिचमा। हामी अहिले लकडाउनमा छौँ। लकडाउन भनेको पनि हामी बाइबलमा पुरानो नियममा नोआलाई जब परमेश्वरले पानी जहाज बनाउनु भनेर पानी जहाज बनाइसकेपछि जब जलप्रलय हुँदा नोआको परिवार कहाँ थियो? त्यो अनि पानी जहाजमा थियो। त्यो डुङ्गा एउटा पानी जहाजमा थियो किनकि तिनीहरू पनि लकडाउनको अवस्थामा थिए। अहिले पनि तपाईहरु म त्यस्तै छु। त्यसैले त्यो मिसन दिनुहुने परमेश्वर नोआलाई किन मिसन दिनुभयो भने नोआ परमेश्वरसँग के गर्थे अरे? परमेश्वरसँग हिँड्थे। उनी धर्मी थिए र परमेश्वरसँग हिँड्थे। त्यसैले परमेश्वरसँग हिँड्ने व्यक्तिको जीवनमा परमेश्वरले एउटा उद्देश्य हालिदिनुहुन्छ अथवा एउटा काम दिनुहुन्छ। अनि परमेश्वरले आफ्नो अनि कुरा गर्नु, त्यो व्यक्तिसँग एउटा त कुरा गर्नुहुन्छ र अर्को परमेश्वरले त्यसलाई काम दिनुहुन्छ। एउटा परमेश्वरसँगै कुरा टकिङ, एउटा बातचित गर्नुहुन्छ भने अर्को परमेश्वरले मिसन, एउटा योजना, एउटा काम त्यो व्यक्तिको जीवनमा दिनुहुन्छ। अनि यी हिँडाइ त्यस कारणले महत्त्वपूर्ण रहेछ। अनि त्यसैले तपाईले उत्पत्ति 6:9मा अनि नोआको बारेमा त्यहाँ भनिएको छ। नोआ कस्तो व्यक्ति थिए अनि त्यस कारणले परमेश्वरले नोआलाई अनि त्यो एउटा पानी जहाज बनाउने योजना दिनुभएको थियो। अनि यहाँनिर लेखेको छ आफ्नो पुस्तामा नोआ धर्मी। उत्पत्ति 6:9मा के लेखेको छ भने आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्थे, परमेश्वरसँगै हिँड्थे। आज तपाईँ र मेरो हिँडाइ, अघि हामीले वचनमा सुन्यौं उहाँसँग हिँड्नु। अनि यो
नोआ पनि कोसँग हुन्थ्यो? परमेश्वरसँग हिँड्ने काम गर्थ्यो। परमेश्वरसँग नोआ हिँडेको कारण अनि परमेश्वरले नोआलाई के गर्नुभयो? एउटा योजना दिनुभयो, एउटा काम दिनुभयो। त्यो काम के थियो भने एउटा पानी जहाज बनाउने काम। त्यो इजरायलमा घुम्दै गर्दा इजरायलको कतिपय जमिनहरू कसै डाँडाहरू डाँडैले भरिएको छ। त्यस्तो ठाउँमा परमेश्वरले के भन्नुभएको छ? पानी जहाज बना। तर पनि नोआले के भने परमेश्वरसँग हिँड्ने भएको हुनाले परमेश्वरको आवाजलाई सुनेको थियो, परमेश्वरको आज्ञालाई मनन गरेको थियो। आज्ञालाई मनन, जब परमेश्वरको आवाजलाई सुन्छ र परमेश्वरको आज्ञालाई मनन गर्छ भने त्यो व्यक्तिले बाहिरी संसारका मानिसहरूले के भन्लान्, कसो भन्लान् भन्ने कुरा मतलब राख्दैन। केवल उसले परमेश्वरले अराएको काम गर्न सक्छ। अनि यहाँनिर पनि उसलाई बडो चुनौती थियो कि त्यस्तो ड्राई एउटा सुक्खा ठाउँमा, एउटा अनि मरुभूमि जस्तो ठाउँमा, एक प्रकारको त्यहाँनिर समुद्र नभएको ठाउँमा परमेश्वरले बनाउनु। तर पनि उसले के भने मानिसतिर हेरेको थिएन, परमेश्वरतिर हेरेको थियो, परमेश्वरको कुरालाई सुनेको थियो। त्यसैले जो परमेश्वर सँगसँगै हिँड्छ परमेश्वरले के गर्नुहुन्छ? जोगाउनुहुन्छ। त्यसैले यात्रा, मैले अघि नै यात्रा, हामी जब यात्रा तय गर्छौँ भनेपछि यात्रा जहिलेसुकै सुरक्षित यात्रा होस्, हाम्रो रोजाइ कहाँ छ? यदि परमेश्वरतिरको यात्रा, परमेश्वरले देखाएको बाटो, परमेश्वर सँगसँगै हिँडेका छौँ भने हाम्रो यात्रा सफल हुन सक्छ अथवा सुरक्षित हुन सक्छ र परमेश्वरले त्यो गन्तव्यमा पुर्याउनुहुन्छ। यदि हामी आफ्नो मनमर्जीको यात्रा अथवा त्यो बिना उद्देश्यविहीन यात्रा जब हामी जान्छौँ भने कहाँ गएर अड्किन्छौँ, कहाँ गएर खतरामा पर्छौँ, त्यो डर हुन्छ। त्यसैले यहाँनिर पनि परमेश्वर सँगसँगको हिँडाइ जब हामी हिँड्छौँ भने प्रभुले गन्तव्यमा पुर्याउनुहुन्छ। गन्तव्यमा यद्यपि बाटोमा जाँदै गर्दा हामीलाई गाह्रो परिस्थिति हुनसक्छ, कठिन परिस्थिति हुनसक्छ, चुनौती हुनसक्छ। यहाँनिर पनि नोआलाई पानी जहाज बनाउँदा मानिसहरूले उल्लु बनायो होला, मानिसहरूले कति मानिसले उनलाई उसको खिसी गरे होला, कति मानिसले कुरा काट्यो होला कि यस्तो बेला पनि उसले पानी जहाज बनाउँछ। तर अनि त्यहाँनिर परमेश्वरले सँग हिँडेको हुनाले परमेश्वरलाई एउटा काम दिनुहुन्छ, जुन तपाईको उत्पत्ति 6:13 परमेश्वरले के भन्नुहुन्छ? किन ऊ परमेश्वरसँग हिँडेको हुनाले अनि परमेश्वरले उसँग कुरा गर्नुहुन्छ। कसरी कुरा गर्नुहुन्छ? यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, किन अब उहाँ कुरा गर्न दिन्छ नोआसँग, किनकि परमेश्वर नोआ परमेश्वरसँग हिँडेको कारण परमेश्वरले अब कुराकानी गर्न सुरु गर्नुभयो। र यहाँनिर भन्छ यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने अठोट मैले गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। अनि यहाँनिर परमेश्वरले यो अठोट गरेको छ। कसलाई भन्नुभएको छ? नोआलाई परमेश्वरले भन्नुभएको छ। र त्यही 7:13 उत्पत्ति 7:13 के हुन्छ भनेपछि त्यो काम पानी जहाज सबै बनाइसकेपछि नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू सबै जीवित रहे। भनेपछि यहाँनिर नोआलाई त्यो काम दिनुभयो अनि नोआले त्यो सबै कुराहरू गर्यो, जलप्रलय भयो, तर सबै कुरा नष्ट भयो। तर नोआ र नोआको परिवार जो जति पानी जहाजभित्र थिए तिनीहरू बचाए। आमेन। परमेश्वरको इच्छा, परमेश्वरको मार्गमा परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति मात्रै बच्दैन कि ऊद्वारा उसको परिवार पनि बाँचेको हामी यहाँ देख्छौँ। एउटा पहिलो कुरा त परमेश्वर उसँग कुरा गर्नुहुन्छ, दोस्रो कुरा परमेश्वरले उसलाई जिम्मेवारी दिनुहुन्छ। त्यो जिम्मेवारी दिँदै गर्दा परमेश्वरले त्यसलाई सफलता, जिम्मेवारी दिइसकेपछि परमेश्वरले सफल पनि बनाउनुहुन्छ। यो एउटा नोआको जीवनबाट हामीले त्यो कुरा देख्न सक्छौँ कि नोआको कारणले, नोआको विश्वासको कारण, नोआको आज्ञाकारिताको कारण, परमेश्वरको आवाज सुनेको कारण र परमेश्वरले देखाएको त्यो योजनालाई अनि कामलाई पुरा गरेको कारण नोआ र नोआको परिवार बाँचे। त्यसै गरी हामी अब्राहमको जीवनमा पनि हामी त्यही कुरा देख्दछौँ। उत्पत्ति 12 परमेश्वरले भन्नुभएको छ अब्राहमलाई, त उरबाट कनानतिर जा, कनान त्यो देशमा जा जहाँ परमेश्वरले देखाउनु भएको ठाउँमा। अनि अब्राहमले क्वेसन कहिले पनि केही पनि गरेन, आफूसँग भएका सबै थोक छोडेर अब्राहम कनानतिर गएको छ र कनानमा परमेश्वरले अब्राहमलाई आशीष दिनुभयो र अब्राहमद्वारा परमेश्वरले एउटा ठुलो जाति खडा गर्नुभयो। अनि अब्राहमलाई जे प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले पुरा गर्नुभयो। अनि अब्राहमलाई प्रतिज्ञाको छोरा अनि परमेश्वरले इसहाक दिनुभयो।
इसाकद्वारा परमेश्वरले ठुलो काम गर्नुभयो भनेपछि जब परमेश्वर सँगसँगै हिँड्न सुरु गर्छौँ, परमेश्वरले देखाएको बाटोमा अब जब हामी जान सुरु गर्छौँ, परमेश्वरले ठुलो उद्देश्य पुरा गर्नुहुन्छ। त्यो मिसन परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। तपाईले उत्पत्ति 12 अध्यायको 1 देखि 4 सम्म पढ्न सक्नुहुन्छ कि अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो, अब्राहमले के गरेको थियो र अब्राहम जाँदा परमेश्वरले पाएको आशिष हामी त्यहाँनिर पाउँछौँ। किनकि परमेश्वरसँग जब हामी हिँड्न सुरु गर्छौँ, परमेश्वरको आवाजलाई सुन्न सुरु गर्छौँ, परमेश्वरले हामीलाई विभिन्न अनि उहाँको इच्छा अनुसारको योजना दिनुहुन्छ र हामीलाई अघि उहाँ सँगसँगै हिँड्ने व्यक्तिलाई उच्च ओहदामा पनि पुर्याउनुहुन्छ। प्रख्याति परमेश्वरले दिनुहुन्छ, उच्च नाम परमेश्वरले दिनुहुन्छ जब परमेश्वरसँग हिँड्न हामी सुरु गर्छौँ। प्रियहरू, अहिलेको समयमा पनि अहिले हामी जब एकदमै कठिन परिस्थितिमा छौँ, तर पनि अघि हामी दिदीले भन्नुहुन्थ्यो जब परमेश्वरको वचन परमेश्वरतिर फर्किन्छ भने परमेश्वरले हामीलाई खुसी दिनुहुन्छ, रमाहाट दिनुहुन्छ, एउटा आनन्द दिनुहुन्छ। अनि घरभित्र भए तापनि हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ। त्यसैले यहाँनिर पनि अनि अब्राहमको जीवनमा पनि परमेश्वरले त्यो कुरा गर्नुभएको छ। अनि जुन हिब्रू तपाईले 11 अध्यायको 8 मा तपाईले त्यहाँ पाउनुहुन्छ अब्राहमको विश्वासको बारेमा, अब्राहमलाई परमेश्वरले जुन जे कुरा भन्नुभएको त्यो कुरा गरेको कारण अब्राहमलाई अनि एउटा आशिषको पात्र भएको थियो उनले। अनि यहाँनिर तपाईले हिब्रू 11 को 8 तपाईले हेर्न सक्नुहुन्छ अब्राहमको विश्वासको बारेमा। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। यहाँनिर विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेका थिए अनि जहाँ जाऊ भनेको ठाउँमा तिनी गएका थिए, जुन ठाउँ पछि तिनले उत्तराधिकारको रूपमा तिनले पाउनेवाला थिए। तर पनि उनी पहिला जानुभन्दा अगाडि उनलाई त्यो कुरा केही थाहा थिएन, तर तिनी के गए त्यहाँ गए। अनि अब्राहम अनि सारा अनि इसाक अनि रेबिका यिनीहरू जहाँ गाडिएको थियो त्यो ठाउँमा पनि यो पटक म हेब्रोनमा गएको थिएँ। हेब्रोनमा तिनीहरूको जहाँ एकै एउटा ठुलो घरमा अहिले पनि त्यहाँ यिनीहरूको अनि त्यो कफन त्यो राखिएको छ। अनि ती ठाउँमा अनि जाने मौका परमेश्वरले एकचोटि गएको थिएँ। अनि जुन ठाउँमा परमेश्वरले यो अब्राहमलाई जानु भनेको थियो त्यो ठाउँमा गएँ। एकदमै यही कुरा याद आयो कि परमेश्वरले कति ठुलो काम गर्नुभएको रहेको छ। अनि अब्राहम जब खुसी भएर जब परमेश्वरको तिर भर परेर अनि परमेश्वरले जाऊ भनेको कुरातिर जब जाँदाखेरि अब्राहमको जीवनमा परमेश्वरले ठुलो एउटा मिसन, एउटा ठुलो जाति खडा गर्नुभयो। अनि त्यो जाति एउटा आशिषको जाति खडा गर्नुभयो। आज प्रभुले तपाईँ र मलाई पनि जब तपाईँ र म प्रभुसँग जब हिँड्न सुरु गर्छौँ अनि परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। किनकि हामीले हिब्रू 6:14 मा भन्छौँ, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। जब परमेश्वरले अब्राहमलाई भन्दा म निश्चय पनि म तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा पुरा गर्नुभएको छ। अनि त्योभन्दा पहिला अब्राहमले जहाँ जानु भनेर परमेश्वरले अब्राहमलाई जे भन्नुभएको थियो, अब्राहमले आज्ञा पालन गरेको कारण अनि परमेश्वरले उसको जीवन, जब परमेश्वरले हिँड भन्नुहुन्छ, परमेश्वरले जा भन्नुहुन्छ, परमेश्वरले त्यो मिसन पुरा गर्नुहुन्छ। प्रियहरू, आज तपाईँ र म कतातिर हिँडिरहेका छौँ, तपाईँ र मेरो यात्रा कतातिर छ, त्यो कुरा एकदमै महत्त्वपूर्ण रहेछ। मैले पनि मेरो जीवनमा त्यो कुरा एउटा भोगाई मैले एकदमै अनुभव गरेको छु। एकदम मैले अघि इजरायलको तपाईँलाई घटना बताएँ, इजरायल लाने कुराहरू मैले धेरैचोटि कोसिस गरेँ तर सकिनँ। कति वर्ष लागेको छ, 2012बाट 2019 करिब तपाईँको 6-7 वर्ष लागेछ मलाई, 7 वर्ष। तर पनि मैले त्यो लक्ष्यलाई छोडिनँ। किनकि प्रभुले जब दर्शन दिनुहुन्छ, जब त्यो भिजन दिनुहुन्छ अनि त्यागिन्न, कुरिराख्ने लागिराख्नु पर्ने रहेछ। अनि यहाँनिर पनि यिनीहरूलाई जब परमेश्वरले, नोआलाई पनि परमेश्वरले भन्नुभयो, अब्राहमलाई पनि भन्नुभयो, तर तिनीहरू के भयो, मुभ भए, अगाडि बढे। अगाडि बढ्ने बित्तिकै कष्ट आयो नि त, पीडा आयो, धेरै कष्ट चुनौती आयो। किनकि अब्राहम जब त्यहाँ जाँदै गर्दा अब्राहमको श्रीमतीलाई बहिनी भन्नुपर्ने अवस्था भएको थियो। तर पनि परमेश्वरले अब्राहमलाई कृपा गरेको कारण, अब्राहमले जा भनेको कारण त्यो खतराबाट बचाउनु भयो।
अनि यहाँनिर नोआको परिवार पनि परमेश्वरले घर भनेको कारण त्यो जलप्रलयबाट बचिनु भयो भनेपछि हामी मात्र होइन, हाम्रो परिवार पनि बाँच्दो रहेछ। परमेश्वरले जा भनेको ठाउँमा, परमेश्वरले हिँड भनेको ठाउँमा जब तपाईँ म हिँड्न सुरु गर्छौँ, प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरमा हिँड्ने व्यक्तिहरू नोआ र अब्राहम एउटा उदाहरण हुन् भने दाउदको पनि हामी दाउदको जीवनलाई पनि हेर्न सक्छौँ, अनि दानियलको जीवनलाई हेर्न सक्छौँ, पावलको जीवनलाई हेर्न सक्छौँ, एस्तरको जीवनलाई हेर्न सक्छौँ, अनि रुथको जीवनलाई हेर्न सक्छौँ, र मरियमको जीवनलाई हेर्न सक्छौँ, र येशू ख्रीष्टको जीवनलाई हेर्न सक्छौँ। किनकि हामी उहाँहरूको जीवनबाट एक कुरा सिक्ने, प्रभुले जब परमेश्वरले जानु भनेको ठाउँमा परमेश्वरको आज्ञा पालन गर्दा परमेश्वरले यी व्यक्तिलाई उच्च नाम दिनुभयो, एउटा विजयको जीवन, एउटा जयवन्त जीवन दिनुभयो, र उच्च नाम पनि दिनुभयो। त्यसैले अनि हामी विश्वासमा होइन, हामी विश्वासमा जिउने र परमेश्वरको पछि लाग्ने। त्यसैले पहिलो कोरिन्थी 2:5 के भन्दछ भने, तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन। पहिलो कोरिन्थी 2:5 के भन्छ भने, तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। त्यसले तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो परमेश्वरतिरको अनि त्यो आज्ञा पालन भनेको हाम्रो बुद्धिमा होइन, तर परमेश्वरको विश्वासको शक्तिमा आधारित होस् भनेर वचनले भन्दछ। त्यसैले प्रियहरू, आज मलाई सुन्ने प्रिय जति हुन्छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जब परमेश्वरतिर तपाईँ र म हिँड्न सुरु गर्छौँ, जब परमेश्वरको आज्ञालाई तपाईँ मैले मनन गरेर अगाडि बढ्छौँ भने प्रभुले हामीलाई विजय जीवन दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ मलाई जयवन्त जीवन दिनुहुन्छ, र परमेश्वरले तपाईँ मलाई के दिनुहुन्छ, एउटा मिसन, एउटा काम दिनुहुन्छ। परमेश्वरले हामीलाई बोल्नुहुन्छ। काम दिनुभन्दा पहिला त परमेश्वर हामीसँग बोल्नुहुन्छ नि त। जब बोल्न सुरु गर्नुहुन्छ, कुराकानी गर्न सुरु गर्नुहुन्छ भनेपछि परमेश्वरले हामीलाई त्यो उद्देश्यको काम जब त्यो काम दिनुहुन्छ, त्यो काम हामी पुरा गर्न सक्छौँ। परमेश्वरले गर्ने काम कहिले पनि त्यो असफल हुँदैन, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। जब तपाईँ र म आफ्नो विचारमा जब हिँड्न सुरु गर्छौँ भने हामी कहाँ गएर खतरामा जोखिममा पर्छौँ थाहा हुँदैन। अनि मैले अघि नै भने त्यो इजरायल लाँदाको घटनाहरू, इजरायलमा जाँदाको घटनाहरू मैले त्यो एउटा अनुभव गरेँ कि मसँग चाहना थियो, तर त्यहाँ गएर मैले प्रभुसँग बिन्ती गरेँ, प्रभु मलाई थाहा छैन, तर म ल्याउन चाहन्छु। यो तपाईँले दिएको दर्शन हो, तपाईँका मानिसहरूलाई। अनि त्यहाँ लिएका मैले धेरै मानिसहरू, कति नेपालको ठुलो ठुलो क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरू डिप्रेसनमा हुनुहुन्थ्यो कति मानिसहरू। त्यहाँ गएर अनि धुरु रहेर निको भएर आए मैले। अनि त्यहाँनिर जब ती मानिसले चङ्गाई पाए, मलाई यति खुसी लाग्यो। अनि परमेश्वरको योजना कति महान हुँदो रहेछ। अनि जहाँ मरियमको आमा, जहाँ मरियम जन्मेकी थिइन्, त्यो ठाउँमा गइसकेपछि एकजना दिदी रुनुभयो। त्यो दिदीले मलाई 2 दिनसम्म त्यो दिदी सँगसँगै गयौँ, गालिलको समुद्रमा गयौँ। अनि दिदीले टचिङ भएन, मलाई त केही पनि टचिङ भएन भन्छ। अनि 2 दिनसम्म उहाँलाई कहीँ केही पनि टच भएन। उहाँ एकदमै डिप्रेसनको शिकार हुनुहुन्थ्यो, एकदमै। अहिले नेपालमा अहिले राम्रो उसमा उहाँले सेवा गर्नुभएको अहिले पनि। अनि सायद उहाँले पनि चिन्नु, म उहाँको नाम डिस्क्लोज गर्न चाहन्न। अनि तर पनि उहाँको जीवनमा एकदम बिटरनेस, एउटा तितोपन, एकदमै सेवा गरेर पनि थाकेको, एकदमै रुपियाँ पैसा भएर पनि त्यो मतलब बाल मतलब भएको त्यो परमेश्वरको आशिष, त्यो शान्ति गुमाएको। अनि मेरो एउटा उद्देश्य, त्यो दिदीले अब अन्तिम विकल्प भने इजरायलबाट पनि म निको भएन भने उहाँले धेरैचोटि एउटा सुसाइडको एटेम्प्ट गरिसकेको। इभन पछि उहाँले भन्नुभयो, तपाईँहरू मैले प्लेनमा गए पनि प्लेन खसोस् भनेर उहाँलाई त्यो फिल भएको अरे। पछि गवाही भन्नुभएको त्यो उद्देश्यले गएको। तर 2 दिनपछि तेस्रो दिनमा उहाँले जब मरियम जन्मेको ठाउँ, मरियमको घरमा जब गइसकेपछि उहाँलाई एकदमै उहाँ पीडामा एकदमै उहाँलाई परमेश्वरले टोटल्ली चङ्गाइ दिनुभयो। बाहिर आएर मलाई अँगालो मारेर रुनुभयो, एकदमै भाइ तपाईँलाई धेरै धन्यवाद छ भनेर। अनि त्यहाँनिर मैले महसुस गरेँ कसैको निम्ति प्रभुले मलाई चलाउनु। त्यहाँ गएका सबै व्यक्तिहरू यति चङ्गाइ भएर आए, यति व्यक्तिको जीवनमा परिवर्तन। अहिले पनि मलाई फोन गर्दा, मैले के गर्दा उहाँले यति रेस्पेक्ट गर्नुहुन्छ, यति रेस्पेक्ट गर्नुहुन्छ। अनि यसचोटि जाँदा पनि त्यस्तै व्यक्तिहरू गएको। अनि मैले तिनीहरूको जीवनमा परिवर्तन भएको देख्दा अनि मलाई लाग्यो
प्रभुले मलाई ठुलो भिजन दिनुभएको रहेछ, ठुलो दर्शन दिनु, ठुलो प्रकारले चलाउनु भएको रहेछ। त्यसैले प्रभुले गर्नुभएको कार्यलाई मैले परमेश्वरसँग जोडिराख्नुपर्छ भनेर अनि बेथलेहेम सियोन होमस्टे अहिले जहाँ म त्यहाँ छु, जहाँ मैले जुन घरमा बसिरहेको छु, मैले इजरायलबाट ल्याएको माटोहरू राखेको छु अनि इजरायलको एउटा नमुना मैले बनाउँदैछु। इजरायलमा जब हामी कति कुराहरू कोही जान सक्दैन भनेपछि यो ठाउँमा आएर हेरोस् भनेर मैले तपाईँको जोग्राफिकल एउटा भौगोलिक कुराहरू सबै अनि येशूको पालामा के कुराहरू युज हुन्थ्यो, येशूले कस्तो लुगा लगाउनुहुन्थ्यो त्यहाँ, अनि इजरायलमा कस्तो कस्तो प्रकारको हुन्छ, कति हामी बाइबलमा यहाँ सुन्छौँ तर देखेको हुँदैन कस्तो छ भनेर उत्सुकता हुन्छ, अनि त्यो कुराहरू मेटिन सकोस् भनेर मैले यहाँ सुरुवात गरिरहेको छु। अनि लकडाउन भयो, धेरै कुराहरू अनि उथल पुथल भए, ट्राभल पनि बन्द भएको अवस्थाहरू छ। अनि यहाँ मैले गेस्ट हाउस जुन चलाउने भनेर जब इजरायलबाट फर्किसकेपछि यहाँ ठुलो सेटअप पनि थियो, सबै बन्द छ। तर पनि एउटा कुरा म ढुक्क छु, परमेश्वरले दिएको मिसन हो, परमेश्वरले दिएको यो दर्शन हो, परमेश्वरले पुरा गर्नुहुन्छ। अहिले मलाई तयारीमा परमेश्वरले राख्दै हुनुहुन्छ भन्ने कुरा म बुझिरहेको छु। म धेरै टायर्डनेस भएको थिएँ किनकि मैले त्यो मानिसहरू लिएर जाँदा आउँदा धेरै गाह्रो हुँदो रहेछ। अनि यो बेला मलाई परमेश्वरले मलाई तयारीमा मलाई परमेश्वर डोराउनु भएको छ। अनि यसबाट परमेश्वरले जे काम दिनुहुन्छ पर्फेक्ट प्रकारले परमेश्वरले काम गर्नुहुन्छ, पर्फेक्ट एकदमै एकदमै पूर्ण। हामी अहिले पनि मलाई लाग्छ यो लकडाउनले मलाई घाटा भएको छैन, प्रभुले मलाई धेरै कुरा सिकाइराख्नु भएको छ, धेरै कुरा। त्यसैले मैले अहिले बट्टाई चरा पाल्दैछु, बट्टाई चरा माथि मैले 10वटा बट्टा 9वटा 10वटा ल्याएको थिएँ एउटा। अनि मैले सुरु गरेको थिएँ बट्टाई चरा किन, मैले आज हेर्दै थिएँ बट्टाई चरामा हुने परमेश्वरले चराहरूमध्ये उत्कृष्ट चराहरू इजरायलीहरूलाई जब मिश्रबाट इजरायलतिर डोर्याउँदै लाँदा बट्टाई चरा दिनुभएको थियो। बट्टाई चरामा धेरै औषधि हुँदो रहेछ क्या, धेरै कुराहरू रोगहरू निको पार्ने बट्टाई चराको त्यो मासु अथवा बट्टाई चरा खाँदाखेरि त्यसबाट शारीरिक स्वास्थ्य पनि हुँदो रहेछ। हेर्नु त परमेश्वरले जे कुरा दिनुहुन्छ एकदम पर्फेक्ट। मन्ना थियो, मन्ना र चरा बट्टाई चरा दिएको। अनि बट्टाई चराको बारेमा मैले आज हिस्ट्री हेर्दै थिएँ, अनि त्यो हिस्ट्री हेर्दै गर्दा बट्टाई चराको हुन्छ नि फाइदाहरू हेर्दै गर्दा धेरै शारीरिक फाइदाहरू रहेछ। अनि परमेश्वरले आफ्नो मानिसहरूलाई कति वास्ता गर्नुहुँदैछ, परमेश्वरले जे कुरा दिनुहुन्छ त्यो कुरा एकदम असल कुरा दिनुहुन्छ। त्यसैले मैले अहिले यो बेला यही घरतिर यही कुरा राख्दैछु। अहिले मैले त्यो टोटल्ली अनि बट्टाई चरा पाल्ने, बट्टाई चरा, किनकि त्यहाँनिर पनि बिब्लिकल लजिकहरू मैले पढाएँ, मैले एउटा बाइबलीय कुराहरू, किनकि परमेश्वरले आफ्नो मानिसहरूलाई असल थोक गरेर दिनुहुँदैछ। मलाई एकदमै त्यो कुरामा यो दिनहरूमा त्यो कुरा ढुक्कता छ। प्रियहरू, मलाई सुन्ने प्रियहरू जति हुनुहुन्छ, तपाईँहरूको जीवनमा पनि जब परमेश्वरलाई आफ्नो मार्गदर्शन बनाउनु, परमेश्वरको मार्गमा जब हिँड्न सुरु गर्नुभयो, परमेश्वरले काम गर्नु सुरु गर्नुहुन्छ। हामी परमेश्वरले पक्कै पनि आज तपाईँलाई लाग्छ होला यो हुँदैन, मलाई लागेको थियो सुरुमा म इजरायल लान सक्दैन होला, तर पनि भित्रभित्र चाहन्थेँ, म कोसिस मैले छोडिनँ, प्रार्थना गरेँ। अहिले मलाई इजरायल जानलाई मलाई कारण मसँग अहिले पनि धेरै इजरायल जानलाई अहिले मसँग एकदम क्युमा हुन्छन् मान्छेहरू, कति तपाईँले लानु पर्यो भनेपछि म जस्तो एउटा कमजोर मनले परिश्रममा आफै भिजा पाउन गाह्रो भएको मान्छेलाई परमेश्वरले कति ठुलो काम गर्नु। अनि त्यसैले जब परमेश्वरले उद्देश्य दिनुहुन्छ, काम दिनुहुन्छ, परमेश्वरले फुलफिल गर्नुहुन्छ। केवल तपाईँ र म उहाँसँग हिँड्ने कुरा महत्त्वपूर्ण हुन्छ। र म अन्तिममा आएँ र परमेश्वरसँग हिँड्ने मानिसलाई परमेश्वरले दर्शन दिनुहुन्छ भन्ने कुराको एउटा प्रमाण म तपाईँलाई नेहेमियाको पुस्तक तपाईँले 1देखि 4सम्म पढ्नुभयो भने, नेहेमियालाई परमेश्वर जब नेहेमियाले यरुशलेममा जब त्यो पर्खाल भत्किएको कुरा उसले अनि यहुदीहरूले त्यहाँ अनि इजरायलीहरूले जुन दुःख पाएको कुराहरू उसले आफ्ना मानिसले दुःख पाएको कुराहरू उसले जब सुन्छ, सुसनमा हुँदा उसले त्यो कुराहरू सुन्छ, उसका आफन्त गएर जब त्यो कुराहरू भन्छन् त्यसपछि उसलाई एकदमै पीडा हुन्छ। अनि पीडा भएर ऊ यरुशलेम आउँछ। अनि यरुशलेम आइसकेपछि अनि त्यो भग्नावेश अवस्थामा भएको त्यो ठाउँ देख्छ। अनि त्यो ठाउँमा म गएको पनि छु, अहिले त तल छ तर पहिला माथि थियो भन्ने भन्थ्यो त्यहाँनिर हामीलाई गाइडले, जसले हामीलाई अनि त्यो बारेमा वर्णन गर्थे। अहिले पनि त्यो छ त्यहाँनिर। अनि यरुशलेमको पर्खालको अनि भग्नावेशहरू तल गएर म त्यसैमा गएर टेकेर आएँ, त्यहीँ एकदमै यही कुरा याद भयो। अनि त्यहाँनिर पनि अनि नेहेमियालाई परमेश्वरले एउटा दर्शन अनि त्यो त्यहाँ आइसकेपछि एउटा बोझ दिनुभयो कि यसलाई निर्माण गर्ने कुराहरू। अनि त्यहाँनिर उसले के गरेको छ, उसलाई एकदमै जब दर्शन आउँछ
दर्शन आएपछि मान्छेलाई पीडा हुन्छ, पीडा एकदमै गाह्रो हुन्छ, अनि उसलाई एकदम चुनौती हुन्छ। जुन कुरा तपाईँले नेहेमियाको 1:4 मा अनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर लेख्छ, यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म बिलाप गरेर गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। अनि यहाँनिर परमेश्वरले जब दर्शन दिनुहुन्छ, जब परमेश्वरले काम दिनुहुन्छ, अनि त्यसपछि मान्छे चैनमा बस्न सक्दैन, मान्छे शान्तिमा बस्न सक्दैन। शान्ति भन्नुको मतलब त्यो कुरालाई पुरा गर्नुको लागि ऊ दुखित हुन्छ र उसले के हुन्छ, म बसेर रोएँ, म बिलाप गरेँ, त्यसपछि के गरेछ, उसले उपवास बसेको छ र स्वर्गका परमेश्वरसँग त्यसले के गरेको छ, प्रार्थना गरेको छ। मलाई एकदमै याद छ सुरुका दिनहरूमा जब हाम्रो पिटरजी लखनऊ जाँदा मलाई लाग्छ उहाँलाई पनि त्यस्तै भयो होला जस्तो लाग्छ। हिन्दी भाषा आउँदैन होला, त्यो ठाउँको बारेमा परिचित हुनुहुन्थेन होला, किनकि मैले 2017 मा उहाँलाई 17 मा मैले उहाँलाई भेटेको थिएँ। 17 मा जाँदाखेरि उहाँलाई अनि उहाँको ठाउँमा जाँदा पनि मलाई एकपटक त्यो गाउँ बसेको ठाउँमा जाँदा पनि कता कता विरक्त जस्तो पनि महसुस लाग्यो। तर पनि मैले त्यहाँ सोचेँ, प्रभुको दर्शन पाएको मानिसले परमेश्वरलाई हेर्ने रहेछ। यो ठाउँ त कति त्यो ठाउँमा जाँदाखेरि अनि कता कता एकदमै अनि गाह्रो जस्तो लाग्यो मलाई, एकदमै गर्मी जस्तो थियो। अनि तर पनि परमेश्वरले उहाँलाई चलाउनु भयो। अनि म यो कुरामा अहिले त्यो एउटा आशिष देख्दै गर्दा अनि यो सेवा आज तपाईँहरूले जब अनि आराधना गर्दै गर्दा मलाई यति धन्यवाद दिएँ कि परमेश्वरले कति एउटा आशिष दिनुभएको रहेछ तपाईँहरूलाई, यति त परमेश्वरप्रतिको तपाईँको समर्पण सुन्न। त्यसैले यहाँनिर पनि नेहेमियालाई त्यही भएको थियो, आफ्ना मानिसहरूले दुःख पाए, आफ्ना मानिसहरू अनि त्यहाँनिर एकदम पेलिएको आफ्ना मानिस, अनि त्यहाँनिर त्यो यरुशलेम पर्खाल भत्काइ उसले उसको मनमा चयन भएन, उसको मनमा उसले बिलाप गरेर गयो, उपवास बस्यो र उसले परमेश्वरसँग उसले अन्तर्विन्ती गरेको छ। त्यसैले दर्शन जब हामी दर्शन पाउँछौँ अनि हामी अरू व्यक्तिभन्दा हामी फरक हुन्छौँ। अनि परमेश्वरले जब दर्शन दिनुहुन्छ भने अरू व्यक्तिभन्दा हामी फरक हुन्छौँ। साँचो दर्शनले तपाईँ र मलाई आँसु, बिलाप, उपवास र प्रार्थना गर्न पुर्याउँछ, साँचो दर्शनले। अनि दर्शन नभएका व्यक्तिहरूमा यी 4 कुराहरू हुँदैन, उनीहरूले यसको महत्त्व बुझेका हुँदैन। त्यसैले आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रभुको पछि जब हामी हिँड्छौँ भने प्रभुले हामीसँग कुरा गर्नुहुन्छ र हामीलाई दर्शन दिनुहुन्छ। दर्शन भनेको काम दिनुहुन्छ र त्यो काम परमेश्वरले पुरा गर्नुहुन्छ। आज अहिले जुन परिस्थितिमा तपाईँ र म गुज्रिरहेका छौँ, घर सबै कुराहरू, अब कति व्यवसायका कुराहरू कति लस भइरहेको छ, तर पनि एउटा कुरा निश्चयता छ, प्रभुसँग हिँडेको कारण, प्रभुका सन्तान भएको कारण, परमेश्वरका छोराछोरी भएको कारण प्रभुले तपाईँ मलाई त्याग्नुहुन्न। आमेन। परमेश्वरले तपाईँ मलाई लज्जित गर्नुहुन्न। परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। हामी मात्र होइन, हाम्रो परिवारलाई पनि सुरक्षित राख्नुहुन्छ। आज मलाई सुन्ने प्रभुका प्रिय छोराछोरीहरूलाई म यही उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। केवल तपाईँ र मैले परमेश्वरसँग हिँड्ने कुरा, फेरि पनि मिका 6:8 भने जस्तै अनि ठिकसित तपाईँ र मैले काम गर्नु पर्यो, अनि उहाँको कृपालाई हामीले प्रेम गर्नु पर्यो र हाम्रा परमेश्वरसित विनम्र भएर जब हामी हिँड्न सुरु गर्छौँ भने प्रभुले तपाईँ र मलाई चलाउन सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई योजना दिन सुरु गर्नुहुन्छ। त्यो योजना पुरा गर्न परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। साँच्चै नै यो लकडाउनले, यो एउटा कोरोनाले कति मानिसहरूको जीवनमा उथल-पुथल बनायो होला, तर मलाई विश्वास छ, हामी प्रभुलाई विश्वास गर्नेलाई छ, हामीलाई एक लेभलबाट अर्को लेभलमा, एउटा तहबाट अर्को तहमा परमेश्वर पुर्याउन चाहन्छ। पक्कै पनि म पहिलाभन्दा अझै म एउटा परिपक्व भएको मैले महसुस गरिरहेको छु, किनकि परमेश्वरलाई अझै समय बिताउने हामीले यो मौकाहरूमा पायौँ। त्यसैले आज हामी एक कुराको निश्चयता गरौँ, एक कुराको एउटा दृढ सङ्कल्प गरौँ, प्रभुसँग हिँड्ने कुरा, परमेश्वरसँग एउटा छोटो दूरीमा हिँड्ने होइन, तपाईँ र म अनन्तसम्म हिँड्ने कुराहरू, अनन्तसम्म हिँड्ने कुराहरू। त्यसैले अनि यूहन्ना 8:12 तपाईँहरू हामी सबैले थाहा पाएकै खण्ड हो। यूहन्ना 8:12
12 म तपाईहरुको बीचमा पढ्छु। यहाँनिर लेखिएको छ, यसैले फेरि पनि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। येशूलाई पछ्याउनेहरू अन्धकारमा हिँडुल गर्ने छैन। येशूसँग हिँड्नेहरू, यो भनेको येशूलाई पछ्याउनु भनेको येशूसँग हिँड्नु हो। त्यसैले म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। आज तपाईँ र मेरो हिँडाइ येशूसँग हो। त्यसैले तपाईँ र म अन्धकारमा हिँड्ने छैनौँ र हामीले जीवनको ज्योति पाउनेछौँ। र त्यसै गरी अनि यूहन्ना 14 को अनि 6 मा पनि हामी त्यही कुरा पाउँछौँ। अनि कि यहाँनिर लेखिएको छ यूहन्ना 14 को 6, अनि यसैले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। भनेपछि बाटो सत्य र जीवन उहाँ नै हुन्छ, उहाँद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। प्रियहरू, आज यो कुरालाई आज तपाईँ र म कोसँग हिँडिरहेका छौँ? येशूसँग हिँडिरहेका छौँ। आज तपाईँ र मेरो हिँडाइ कोसँग छ? येशूसँग छ। त्यो भएको हुनाले हामी अन्धकारमा हिँड्ने छैनौँ। अन्धकार अहिले हामीलाई वरिपरि अन्धकार जस्तो लाग्छ। यो भोलिको भविष्य अनिश्चितता जस्तो लाग्छ। भोलि जागिरी गयो अब के गर्ने भन्ने जस्तो लाग्छ। बिजनेस व्यवसाय डामाडोल भयो अब के गर्ने भन्ने जस्तो लाग्छ। तर वचन कहिले पनि परिवर्तन हुँदैन, कहिले पनि फेल खाँदैन। प्रभुको प्रतिज्ञा पूरा हुन्छ अनि उहाँले हामीलाई अन्धकारमा हिँडुलु गर्न दिनुहुने छैन, ज्योतिमा डोर्याउनुहुन्छ। त्यसैले मैले हाम्रो डाइरेक्सन, दिशा परिवर्तन, एउटा डाइरेक्सन चेन्ज हुन सक्छ, अथवा हाम्रा काम गर्ने तौर तरिका फरक हुन सक्छन्, अहिले बदलिन सक्छन्, तर हाम्रो डेस्टिनेसन, हाम्रो लक्ष्य, हामी पुग्नुपर्ने लक्ष्य परिवर्तन हुँदैन। बाटा परिवर्तन हुन सक्छन्। कुन बाटा जाने, यो बाटो जाने कि यो बाटो जाने, अर्को बाटो जाने, बाटो परिवर्तन हुन सक्छ, तर डेस्टिनेसन, गन्तव्य परिवर्तन हुँदैन। किन गन्तव्य येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हाम्रो गन्तव्य कहाँ छ? सुनिश्चित छ। त्यो भएको हुनाले मलाई सुन्ने परमेश्वरको प्रिय जनहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र तपाईँहरू सबैलाई फेरि पनि धेरै सुनिदिनु भयो। मैले समय धेरै लिएँ, माफ गर्नु होला, एकदमै क्षमा दिनु होला। परमेश्वरले हामी सबैलाई एकदम आशिष दिनुभएको छ।